Guru Buddha Dharma Sanglai Dogera Chapsu Chiu Amearu Zanmego Tango Buddha Gu Des Ma Amro Manchigo Dharma Lira धर्म का नो पायो एकदम भाग्यमान हो अहिले हाम्रो बुद्ध नभए पनि बुद्धले प्रवचन दिएको धर्मको किताबहरू सबै गुरु लामाहरूले पढेर बुद्धले जे भन्नुभएको सबै हामीले सुन्नुभएको छ। यो एकदम ठुलो हो। हाम्रो यो जो जो मान्छेको जन्म लिने र बुद्धको देशमा बुद्धको धर्म सुन्नु चाहिँ पहिलेको जुनामा धेरै धर्म गरेको फलले गर्दा हामीले पाएको हो, हामीले सुन पाएको हो। यदि सुन पाए पनि हामीले सुनलाई सुन हो भनेर हामीले बुझेन भने सुन चाहिँ पितल हो भनेर र फ्याँक दिए जस्तो हो। यसले गर्दा हामीले धर्ममा चासो गर्नुपर्छ। हामीले फाइदा हुनु चाहिँ धर्म हो, अरू जहिले पनि हामीले काम लाग्नु होइन। हामी 100 वर्ष पहिले पनि हामी कहाँ जन्म छ, कहाँ बसेको छ, के गरेको छ हामीले थाहा छैन। यहाँबाट 100 वर्ष पछि पनि हामी कहाँ जन्म लिने हो, के हुने हो थाहा छैन। बिचमा म भनेर ठुलो गरेर बसेको छ। मेरो घर, मेरो जनसम्पत्ति, मेरो छोरा, मेरो छोरी, मेरो दाजुभाइ, मेरो गाउँ भनेर हामीले यसले कति फाइदा हुनु सक्ने हो। यो हामीले हेर्नु त हामी कहिलेसम्म आफ्नो घरले फाइदा हुनु हो, कहिलेसम्म धन सम्पत्तिले फाइदा हुनु हो, कहिलेसम्म हामीले छोरा छोरी आफ्नो जान दाजुभाइहरूसँगै बसुन्दै पाउनु हो, यो थाहा छैन। यसले गर्दा औ बग्र बेर कसैको हातमा तानेर लिएर जाने टाइममा जाँदै जाँदै मर्ने ठाउँ नजिक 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 आउँदै आउँदै गरेर एकछिनमा काटेर आउँदो शरीर सबै खतम गर्छ। यो जसो हामी पनि आयु लामो र छोटो भन्दा के हो भने सास फेरेर फेरि सास आउने टाइममा आयु एउटा कम्ती भयो, यामहरू दुईवटा गरेपछि दुईवटा कम्ती भयो। यसै गर्दा आजको दिनमा हिजोको आयु छैन, भोलिको दिनमा आजको आयु छैन। यसै गर्दा आयु गर्दै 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 हामी बुढा हुने हो, आयु गर्दै गर्दै हामी मर्नेको ठाउँ नजिक पुग्ने हो।
एकैचोटि आयुर खादम जाने होइन, यसले गर्दा हामी चाहिँ नजिकै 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 आउँदै आउँदै गर्छ, यो थाहा छैन मान्छेहरूले। म बुढो भयो, म केस फुले भन्छ नि, एकैचोटि फुले जस्तो मनमा रहँदो रहेछ, यो होइन नि। बिस्ता बिस्ता सास फेर्दै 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 दिनमा सास कति फेरेछ, यतिको आयु गर्ने हो हामी। किताबमा हेर्ने हो भने हामी ताला बाटो जन्म लिने टाइममा तिमी सास यति फेरेर यो सकेपछि चाहिँ तल आउनुपर्छ भनेर सासले गन्दी गरेर पठाएको छ भने, यसले गर्दा हामीले सास त फेरेको फेरेकै हुन्छ। यसले गर्दा हामी मर्नुको ठाउँ नजिक नजिक हुँदैछ। हाम्रो सबै धर्ममा चासो छ, धर्म गर्ने इच्छा छ, धर्ममा विश्वास पनि छ। हामी पछि गरौँला, पछि धर्म गरौँला, पछि धर्म सिकौँला भनेर अहिले कोही बेबरमा बुढ्छ, कोही आफ्नो जग्गा जमिनको काममा बुल्छ, कोही राजनीतिमा बुल्छ, कोही यसै रमिलो गरेर पार्टीतिर कता कता रमिलो गर्दै गर्दै बुल्छ। हामी आयुहरू छोटो जानेको थाहै छैन, यसले गर्दा हामीले अबदेखि थाहा हुनुपर्छ। अब कति हामी ए आयु बाँकी छ, यो बाँकीमा चाहिँ हामी धर्म राम्रो गर्नु सकौँ भनेर मनमा राख्नुपर्छ। धर्म भने चाहिँ बुझेर धर्म गरेर नबुझेको धर्म गरेको धेरै फरक छ। धर्म बुझे गरे भने फल धेरै पाउँछ, धर्म नबुझेर गरे भने यति फल पाउँदैन। किन छ भने आजकल धर्म गर्नेहरू धेरै जसो ढोक छ नि, ढोक्ने कारण के हो भनेपछि थाहा छैन। मेरो बाउ बाजे दाजुभाइहरूले ढोक्छ, मैले ढोकेको हो भने यति मात्रै कुरा। तिमीले छेपाहरू साथैछ नि, यो कारण के हो भने यो पनि थाहा छैन। बाबाआमाहरूले गर्दा मैले गरेको हो भने, अब त्यता घुम्ने कारण के हो भने त्यता घुम्ने कारण पनि थाहा छैन। यो जसो गुरु गुरु दर्शन गरेर छौ पूजा गरेको के हो भने यो पनि थाहा छैन। थाहा नभएर पहिलेको मान्छेले गरेको छ भनेर हामीले गरे पनि यो चाहिँ पक्का राम्रो चाहिँ होइन। यसले गर्दा जे धर्म ठुलो सानो जे गरे पनि यसोको धर्म गरेको गर्नुपर्ने के हो, गरे पनि के फाइदा हुने हो, धर्म भन्ने चाहिँ के हो, हामीले फाइदा हुने हो कि होइन, सबै आफ्नो मनले जे गर्नु सकेर धर्म गरे पनि राम्रो हो। आफ्नो जे गर्नु सक्नेले के किताब पढ्नुपर्छ, के गुरुबाट कुरो सुनेर मनले जे गर्नुपर्छ, कोही प्रवचन आजकल मोबाइलमा केमा सुन्नु पाउँछ नि, यसरी सुनेर के गरेर आफै बुझेको कुराहरू त राम्रो भयो नि, नबुझेकोहरू गुरुहरूले सोधेर गरेपछि धर्म गर्नुपर्छ। अब धर्म पनि धेरै किसिमको छ, जप गर्ने पनि धर्म हो, त्यता घुम्नु पनि धर्म हो, छो पूजा गर्ने पनि धर्म हो, भजे भन्ने पनि धर्म हो, मान्छेले धन दक्षिणा दिने पनि
गरीब मान्छेले खाना लुगाहरू दिने पनि सबै धर्म हो। यसै गर्दा यसोको मतलब चाहिँ जानुपर्छ, बुझ्नुपर्छ, सिकाउनुपर्छ। यसले गर्दा नेपालीमा लेखेको किताबहरू पनि धेरै छ, इङ्ग्लिसमा त धेरै धेरै छ। टिबेटिन नजाने पनि यिनीहरूले नजानेकोहरू गुरुहरूले सोध्नुपर्छ, लामाहरूले सोध्नुपर्छ। सोधेर गरे गर्नुपर्ने चाहिँ सबभन्दा ठुलो हो। हामी यो अहिलेको धन सम्पत्ति चाहिँ हामी नमरेसम्मको धन सम्पत्ति हो। धर्म भने चाहिँ पछिको धन सम्पत्ति हो। पछि हामी मरिसकेपछि चाहिँ फाइदा हुने चाहिँ धर्म हो। यसले गर्दा धर्ममा हामीले एकदम चासो गरेर धर्म सिक्नु चाहिँ ठुलो हो। हाम्रो बुद्ध जन्मेको देशको हाम्रो बुद्धिस्ट मान्छेले धर्म बुझ्नु सक्ने चाहिँ सबभन्दा ठुलो हो भन्ने कुरा।